कालीगण्डकीलाई डाइभर्सनै गर्नु थियो भने या त्यति भूमिगत जलस्रोत त्यति चिन्ता थियो भने गण्डक सम्झौतापछि भएको चाहिँ पानीका नहरहरू सुक्खा हुँदाखेरि किन नबोलिएको? गण्डकको त्रिवेणीभन्दा तलपट्टि गएका 2-3 नहरहरू सुक्खा छन्, पानी सबै इन्डियातिर गएको छ, हिउँदमा सबै पानी इन्डियातिर जान्छ, अहिलेसम्म पानी कहिले पनि यत्रत्र आउँदैन। अनि बर्खामा पानी चाहिँ छोडिन्छ र महेशपुरदेखि लिएर चाहिँ हाम्रा चाहिँ सबै बस्तीहरू तलका डुबाउनु हुन्छ र तराई चाहिँ डुबाउनु पर्ने गरेको छ। सबभन्दा बढी विरोध कसले गर्छ भन्दा यो कालीगण्डकी सम्झौतापछि गण्डक सम्झौताको कुरा देखाएर भारतले विरोध गरेको नाटक गर्छ। नियत भारतलाई रिजाउनै गरिएको हो, भारतीय डिजाइनमा भएको हो। कालीगण्डकी छ, शालिग्राम छन्, मुक्तिनाथ छन्, त्यही कारणले गर्दा विदेशीहरू हामीलाई हेर्न आउँछन्, बुझ्न आउँछन्। हाम्रो आस्था, हाम्रो संस्कृति, हाम्रो सभ्यता कालीगण्डकी कारणले चाहिँ जीवन्त छ। यदि कालीगण्डकीलाई यो वा त्यो रूपमा बङ्ग्याएर लानियो भने त्यो हाम्रो जीवन्त इतिहास कहाँ पुग्ला, हाम्रो सभ्यता कहाँ पुग्ला, हाम्रो सम्पदा कहाँ पुग्ला, हामीलाई भोलि सन्ततिहरूले के गर्ला? किन देवनदी हुन् यहाँ चाहिँ नै दामोदर कुण्डदेखि लिएर त्रिवेणीसम्म घाटहरू भन्दै जाँदा 108 भन्दा बढी घाटहरू छन्। ती घाट मात्र होइन, त्यहाँ कल्पवासको संस्कृति छ, त्यहाँ साधनाको संस्कृति छ। पुराण हामीले पल्टायौँ भने कालीगण्डकीका कुरा नलेखिएको कुनै पनि कुरा छ। यो महत्त्वपूर्ण नदीलाई बचाउने कि नबचाउने? अमेरिकामा म गएर आएँ केही महिना अगाडि, त्यहाँ चान्सुन स्कूलका चाहिँ 100 भन्दा बढी मन्दिर छ। हरेक मन्दिरमा हाम्रो कालीगण्डकीको शालिग्राम राखिएको छ। म त्यही शालिग्रामको मुलुकबाट आएको भनेर भन्दा उनीहरूको सम्मान गर्ने हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यस्तो गौरवपूर्ण चिज हामीले लोभ गर्न खोजिरहेका छौँ, यो अत्यन्त दुःखद कुरा हो। यसका लागि जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। कालीगण्डकीमा स्वयं भगवान विष्णुको अवतार शालिग्राम बगेर आउनुहुन्छ। यस्तो महत्त्व एउटा धार्मिक आस्था बोकेको यो जुन नदी छ यो चाहिँ विनाश नहोस्। सडक तताउन वा रगत बगाउन परे पनि कालीगण्डकी बचाउनको लागि हामी जस्ता युवाहरू तयार छौँ। तपाईँले दह्रो तरिकाले खुट्टा टेक्दिनु होला, परेको बेलामा हामी छौँ। देश पीडितको एउटा भिडन्तको रूपमा कालीगण्डकीलाई डाइभर्सन गरेर दोहोनको सुरुवात भयो। कहीँ न कहीँबाट यो चाहिँ निर्देशित परिचालित पनि हो। विश्वमा कहीँ नपाइने शालिग्राम साक्षात् भगवान, जसलाई प्राण प्रतिष्ठा नगरिकन सिधै पूजा गर्न सकिन्छ। अरू सबै मूर्तिहरूलाई प्राण प्रतिष्ठा गर्नुपर्छ, स्थापना गर्नुपर्छ, भगवानलाई त्यहाँ बसाउनुपर्छ, राख्नुपर्छ। शालिग्राम पर्दैन। विशेष गरी भारतको स्वार्थमा रहेको एकदमै विशेष गरी भारतको स्वार्थमा छ। यो अन्तर्राष्ट्रिय मुद्दा हो। त्यस कारणले मलाई लाग्छ सांस्कृतिक पक्षका साथीहरूले हामीले अन्तर्राष्ट्रिय स्तरमा यसको मुद्दा पनि राख्नुपर्छ। देवघाटको अस्तित्व नष्ट हुन गइरहेको छ यो परियोजनाले भन्ने कुरामा त्यो साइन्टिफिकली क्लियर छ। यो भावनात्मक कुरा, इमोसनल कुरा मात्र हो। सानो तागतले यो डाइभर्सन परियोजना रोक्नेवाला छैन। हाम्रो लडाइँ चाहिँ अत्यन्तै ठुलो लडाइँ हामीले लड्नुपर्नेछ। हामी चाहिँ लाखौँको सङ्ख्यामा हामी उपस्थित हुनुपर्नेछ। मुख्यमन्त्रीलाई असफल गराउनु पर्छ भनेर यो चाहिँ यो समयमा ल्याएर कार्यरत गर्नुभयो। मुख्यमन्त्रीजीको सफलता र असफलता यसभित्र गाँसियो। यदि कालीगण्डकी भएन भने देवघाटको के महत्त्व? आजको परिस्थिति देवघाट एक प्रकारले काशीको बराबरी गर्ने स्थितिमा छ। देवघाटमा जो पूज्य सन्तहरूद्वारा जुन कार्य भएर जुन गुरुकुलहरूको सञ्चालन भइरहेको छ, त्यहाँ संस्कृतको शास्त्रहरूको विकासको जुन कार्य भइरहेको छ, त्यो प्रकारले काशीलाई चाहिँ बराबरी गर्ने अवस्था छ। काशीबाट बिस्तारै विस्थापित हुँदैछ भनेदेखि देवघाटमा त्यो अहिले फल्दै फुल्दै। पृथ्वी सुब्बा गुरुङले सदनमै कालीगण्डकी डाइभर्सन हुन्छ भने शिरछेदनसम्म गर्न तयार छु भन्ने खालका अभिव्यक्ति दिनुभएको थियो। हामीसँग उठेर सिङ्गो गण्डकी प्रदेश सभाले कालीगण्डकी डाइभर्सनका विरुद्धमा आफ्नो एकबद्धता जाहेर गरेको। विष्णु पौडेलको पछाडि एउटा ठुलो शक्ति छ जुन धेरै बलियो छ भन्ने रूपमा बुझ्नुपर्छ। सिँचाइ नै चाहिएको हो भने त्यही छ पानी, विद्युत चाहिएको छ भने हामी कमिटमेन्ट गरौँ। हाम्रो प्रदेशमा हजारौँ मेगावाट विद्युत उत्पादनको क्षमता छ र हामी गइरहेको 150 मेगावाट हामी दिन सक्छौँ। त्यहाँका जनताप्रति हाम्रो केही छैन। तर यो नितान्त एउटा भेस्टेड इन्ट्रेस्ट भन्छ, कसैको स्वार्थको लागि जुन कार्यक्रम आएको छ, यसमा सिङ्गो प्रदेश एक भयो। यसको महत्त्व बुझ्नेहरू सबै आन्दोलित भएको अवस्था छ। यो चिजलाई पनि यदि नजरअन्दाज गर्छ केन्द्रीय सरकारले भने त्यो परिणाम उसैले भोग्छ। यस अर्थमा यहाँहरू ढुक्क गरेर जानुहोस् र हामीले आह्वान गरेको बेलामा, अपिल गरेको बेलामा
यहाँहरू उपस्थित भइदिनुहोस्। यिनै कुराहरू राख्दै यहाँ कालीगण्डकी डाइभर्सन राष्ट्रघात हो। कालीगण्डकी सभ्यताको रक्षा गरौँ। विकासको नाममा हुन लागेको सभ्यता नाशको खुलेर विरोध गरौँ। आयोजक विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति, राष्ट्रिय धर्म जागरण अभियान नेपाल, गण्डकी प्रज्ञा सभा, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान। हामी यहाँहरूलाई जस्तो सुकै सेवा गर्न हामी तयार छौँ। यहाँहरूले आह्वान गर्दाको दिन हामी सडक तताउनलाई कुनै दिन कुनै कमी राख्ने छैनौँ भने यहाँलाई हामी यो प्रतिज्ञा पनि गर्छौँ। विश्व सभ्यताको उद्गम भूमि र विश्व सभ्यताको सबभन्दा प्राचीन मानव सभ्यताको सबभन्दा प्राचीन यो फोसिल्स भनेर नासाले वैज्ञानिकहरूसँग प्रमाणित गरेको छ। हामीले यद्यपि हामीले भगवान् भनेर पूजा गर्छौँ, वैज्ञानिकहरूले पनि यो मानव सभ्यताको सबभन्दा पुरानो फोसिल्स भनेर यो चाहिँ अवशेष भनेर मान्यता दिएको छ। कालीगण्डकीको सालगार ढुङ्गा हामीले आदर गर्छौँ, पूजा गर्छौँ। संसारभरिका 3 अरबभन्दा बढी सनातनी धर्मावलम्बीहरूले आफ्नो घरमा शालिग्राम एउटा शालिग्राम राख्न पाउँदाखेरि उनीहरूले गौरव ठान्दछन्। त्यो शालिग्राम गर्भा, जसले गर्भमा शालिग्राम लिनुहुन्छ र अनन्त शालिग्रामहरूको उत्पादन हुने कालीगण्डकी नदीलाई डाइभर्सन गर्ने र बाटो फेरिदिने भन्ने खबरले हामी अत्यन्त मर्माहित भएका छौँ। हामी विश्वभरिका 3 अरब सनातनीहरूको प्रतिनिधित्व गर्दै हामी आज यहाँ विभिन्न संस्थाहरूबाट यहाँ आएका छौँ। विशेषज्ञ विज्ञहरू पनि यहाँ हुनुहुन्छ। कालीगण्डकीको विषयमा विज्ञता हासिल गरेका पिएचडी गरेका डाक्टरहरू पनि यहाँ हुनुहुन्छ। शास्त्रज्ञ पनि हुनुहुन्छ। विकास प्रेमी राजनीतिक नेताहरू पनि हुनुहुन्छ। सन्त महन्तहरूको सम्पूर्ण प्रतिनिधित्व, हाम्रो संस्कृतिको प्रतिनिधित्व गर्दै आदरणीय स्वामी डाक्टर लेखनाथ नारेश्वर पिठाजी हुनुहुन्छ। यहाँ नारेश्वर पिठाजी हुनुहुन्छ, उहाँ आउनुभएको छ। यसै गरी जाऊँ यसै उहाँ चाहिँ हाम्रो परिचय आफै दिने गरायो परिचय आफ्नो दिएको हुन्छ। मैले बुझेको भने अब यसरी सबभन्दा पहिला हामी परिचय गरौँ। हामीले त यताबाट परिचय लिनुपर्ने कुरो भएन। यहाँ चाहिँ मुख्यमन्त्रीजीको र माननीय मन्त्रीजी कुमार खड्काजीको परिचय हामीले दिनु बताइरहनु परेन। अब आफ्नो परिचय एकपटक सबैले दिउँ। सङ्घ संस्थाहरूको हजारौँ सङ्घ संस्थाहरू अहिले हामी तत्काल आएर के गर्नुपर्छ भन्नुहुन्छ। कोभिडको समय त हामीले चाहिँ धेरै मान्छेहरू अहिले गर्नुहुन्न भनेर प्रतिनिधिको हामी आएका छौँ। र अर्को कुरा जानकारीका लागि अझ देशैभरि यो चाहिँ कालीगण्डकी यो प्रदेशमा मात्रै होइन, प्रत्येक देशैभरिका सन्त महन्त यो चाहिँ वातावरणविद अनि त्यसले चाहिँ विकासविदहरू जलस्रोत विज्ञहरू सबैले यसमा चाहिँ त्यसमा 2 करोड वर्षको इतिहास चाहिँ त्यो शालिग्राममा अंकित छ। त्यसले विश्वको पर्यटन नेपालको एकमात्र एकदमै त्यसलाई पर्यटकीय केन्द्र बन्न सक्ने सम्भावना भएको हाम्रो दामोदर कुण्डदेखि देवघाटसम्मको उसलाई चाहिँ नाच्न पाइँदैन। किन भन्दा जैविक विविधता 2 करोड वर्ष अगाडि के थियो? अघि हाम्रो माननीय शङ्कर पाण्डेजीले भने जस्तै मानव उद्गम यो चाहिँ क्षेत्र जुन उठान हिमाल उठे पछाडिको यसमा जुन विकास भयो त्यो विकासको कुरा त्यसमा छ। त्यसो भएको हुनाले यसलाई चाहिँ डाइभर्सन गर्न हुँदैन भन्ने हाम्रो मान्यता छ। अघि भर्खरै जुम मिटिङ देवघाटको सबै सन्त महन्तहरू काठमाडौँ देवघाट नेपाल राज्यभरिको हुनुहुन्थ्यो। उहाँहरूसँग मैले यही कुरा राखेर अनि दौडेर यता आएँ। नम्र हामीलाई त पोहोर देवघाटको उसमा पनि हजुरको सुनेका थियौँ, हाम्रो धारणा बुझेका छौँ र यसमा अलिकति हजुरलाई बल दिनलाई हामी तपाईँको साथमा छौँ भन्नलाई हामी राख्छौँ। नमस्कार माननीय मुख्यमन्त्रीजी लगायत उपस्थित हुनुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने र सरदेवदेव लगायत सम्पूर्ण ओमको नमनका ग्रन्दछु। मेरो नाम पार्वती पौडेल, विश्व हिन्दू महासङ्घ नेपाल कास्कीको अध्यक्षको रूपमा काम गरिराखेको छु र मेरो पनि एकदमै हामी सबैको अगाडिदेखि नै हामीले फेसबुक सामाजिक सञ्जाल मार्फत पनि हामीले जनाइराखेका पनि छौँ। यो कसै गरी पनि यसलाई रोक्नुपर्छ हाम्रो उद्देश्य। धन्यवाद। नमस्कार मुख्यज्यू, आदरणीय लोकप्रिय सांसद कृष्णजी,
यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूमा म विश्व महासङ्घ नेपालको वरिष्ठ उपाध्यक्ष। हामी यो गत वर्ष यो डाइभर्सनको कुरा सुनेदेखि नै यो आन्दोलनलाई हामीले अगाडि बढाएका थियौँ। मुख्यमन्त्रीसँग पनि धेरै पटक हामीले यो वार्ता गरेका थियौँ र देवगाको पनि धेरै कार्यक्रम सञ्चालन गरेका थियौँ। खास गरिकन दुईवटा कुराहरू छन्। यो कालीगण्डकीको बारेमा जुन सिँचाइको कुरा, भूमिगत जलस्रोत को कुरा आइरहेको छ, भूमिगत जल चाहिँ सुक्यो त्यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। वास्तवमा चाहिँ तिनाउ पछि हाम्रो एकदमै जम्मा 30-31 किलोमिटर पछि भारत पर्छ। पहिलो कुरा हामीले यो कुरा गर्नुपर्छ। हाम्रो नेपालको भूभाग कति बच्छ भन्ने कुरा हो पहिलो कुरा। तिनाउ डाइभर्सन गरिसकेपछि गएको जलले नेपालको भूभाग कति बच्छ भन्ने कुरा पहिलो कुरा हेर्नुपर्ने हुन्छ। दोस्रो कुरो, यदि कालीगण्डकीलाई डाइभर्सनै गर्नु थियो भने या त्यति भूमिगत जलस्रोत त्यति चिन्ता थियो भने गण्डक सम्झौता पछि भएको चाहिँ पानीका नहरहरू सुक्खा हुँदाखेरि किन नबोलिएको? गण्डकको त्रिवेणीभन्दा तलपट्टि गएका 2-3 नहरहरू सुक्खा छन्। पानी सबै इन्डियातिर गएको छ। हिउँदमा सबै पानी इन्डियातिर जान्छ। अहिलेसम्म पानी कहिले पनि यतातिर आउँदैन। अनि बर्खामा पानी चाहिँ छोडिन्छ र महेशपुरदेखि लिएर चाहिँ हाम्रा चाहिँ सबै बस्तीहरू तलका चाहिँ डुबाउनु हुन्छ र तराई चाहिँ डुबाउनु पर्ने गरेको छ। अहिलेसम्म गण्डकी बचाउको बारेमा अहिलेसम्म नेकपाको सरकारले कहिले आवाज उठाएको मलाई चाहिँ थाहा छैन। अनि त्यसपछि अर्को कुरा के छ भने यदि कालीगण्डकीलाई यदि तराईलाई नै बनाउने हो भने हामीले चाहिँ देवघाटदेखि कालीगण्डकीलाई डाइभर्सन गरेर यदि हामीले चाहिँ राप्ती भालुबाङसम्म लान सक्छौँ भने त्यहाँ ठुलो नदीको दुवै साइडमा ठुलो बाटो बनाउन सक्छौँ, त्यहाँ बोट चलाउन सक्छौँ र त्यहाँ पानीको विकास गर्न सक्छौँ र चुरेबाट या पाहाडबाट गएका खहरेहरूले जुन विनाश गरेको त्यसलाई पनि हामीले व्यवस्थित गर्न सक्छौँ। अझै त महत्त्वपूर्ण कुरा छ। जब हामीले देवघाटबाट पानीलाई यदि डाइभर्सन गरेर चाहिँ लान सक्थ्यौँ भने हामीले त्यहाँ दुईटै कुराको बाटोहरू निर्माण गरेर चाहिँ दुवैतिर त्यसको आकर्षण गर्न सक्थ्यौँ। अर्को कुरा के छ भने एकदम खोट के छ भने अब जलविद्युत आयोजनाको लागि चाहिँ ठुलो महँगो योजना लागू गर्नुपर्छ नेपालमा भन्ने छैन। हामीले अहिले पनि देखेका छौँ अहिलेसम्म लगभग अब बनेका निर्वाचन आयोजनाहरूलाई यदि सम्पन्न गर्ने हो भने 1200 मेगावाट बिजुली चाहिँ नेपालको चाहिँ अब चाहिँ उत्पादन हुने प्रकरणमा छ। हामीलाई चाहिने 1400 हाराहारी हो। त्यसपछि अब चाहिँ बढ्ने जति योजनाहरू छन् त्यो कालीगण्डकीलाई छोडेर पनि 2200 मेगावाट चाहिँ विद्युत चाहिँ अब नेपालमा उत्पादन हुँदैछ 3-4 वर्षभित्रको दौरानमा भन्ने कुरा प्रत्यक्ष भइरहेछन् विज्ञहरू चाहिँ। त्यही बिजुली निकाल्नको लागि मात्रै पनि कालीगण्डकी डाइभर्सन गर्नुपर्ने आवश्यक छैन। नेपालले त्यो पुग्छ। अनि नेपालले अहिलेसम्म बढी भएको विद्युतको सोही मार्केट खोजेको छैन। अहिलेसम्म के छ भने हामीले 3.5-4 रुपियाँमा चाहिँ विद्युत बेचेर 9 रुपियाँमा विद्युत किनिरहेको अवस्था छ। हामीले हाम्रो सही मार्केट कहाँ हो भनेर अहिलेसम्म विद्युतको मार्केट नखोजिकन अनावश्यक ठुला विद्युत आयोजनामा चाहिँ हामीले खर्च गर्नुभन्दा सानसाना विद्युत आयोजनाहरूमै खर्च गर्नु र तिनै उत्पादन गर्न अगाडि बढ्नुपर्ने आवश्यक छ अहिलेको हिसाबले। किन हामीले निश्चित मार्केट नपाएको हुनाले नेपालको विद्युतलाई विश्वव्यापी गर्नको लागि पनि त्यो किसिमको खपत कहाँ हो त, हाम्रो मार्केट कहाँ हो, त्यसको अहिलेसम्म सही पहिचान भएको छैन। हामीले बेच्ने भारतमा हो, भारतले किन्ने भनेको सस्तोमा हो। यो अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि अहिले यो सरासरी के छ भने अहिले सबभन्दा बढी विरोध कसले गर्छ भन्दा यो कालीगण्डकी सम्झौता पछि गण्डक सम्झौताको कुरा देखाएर भारतले विरोध गरेको नाटक गर्छ। नियत भारतलाई रिजाउनै गरिएको हो, भारतीय डिजाइनमा भएको हो। किनभने कोशीदेखि लिएर बागमती रिभरसम्मका सबै नदीहरूले चाहिँ तपाईँको पश्चिम पूर्वको बिहारलाई पुरा चाहिँ तलको भूमिगत जलस्रोतलाई चाहिँ विकास गरिसकेको छ। त्यहाँ प्रशस्त छ। अहिले सबभन्दा समस्या परेको उनीहरूलाई कानपुर लगायत गरी हाम्रो लखनऊ र चाहिँ गोरखपुरको चाहिँ वरिपरिको फाँटहरूमा सुक्खा पर्दै गएको छ। त्यहाँ भूमिगत जलस्रोत चाहिँ सिद्धिसकेको छ। त्यसको विकास गर्न उसलाई जसरी पनि नितान्त बढी पानी चाहिँ उसलाई चाहिँ यो क्षेत्रमा चाहिन्छ। किनभने कर्णालीको बहाव भन्दा र यो बिचको जुन बहाव छ, यो बिचको बहावलाई उसलाई बढाउनको लागि र तलको भूमिस्रोत जलस्रोत बढाउनको लागि भारतलाई चाहिँ पानी पर्याप्त चाहिन्छ। किन पानी बगेर त भारत जाने हो। त्यसले गर्दाखेरि यो भारतीय ठुलो खेलमा यो आयोजना बन्न लागेको हो। यो स्पष्ट छ। उसले गण्डकी सम्झौता देखाएर नक्कली राष्ट्रवादको कुरा आउँछन्। भारतले विरोध गरे चाहिँ गर्छ, अभिनय गरे चाहिँ गर्छ र यो आन्तरिक भारतीय काममै भएको राष्ट्रघात हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारण यदि हामीलाई पानी त्यति तराईको माया थियो भने आज तराईमा आज विष्णुजी त्यही हुनुहुन्छ। आज नवलपरासीदेखि लिएर चाहिँ तपाईँको चाहिँ कपिलवस्तुसम्मका जग्गाको 50 लाख रुपियाँ कट्टा जग्गा छ। 50 लाख रुपियाँ पर्ने जग्गाको कट्टा जग्गा किनेर कसले खेती गरेको छ? खेती गर्ने मान्छे जसको खेती छ बढी, मेरो 5 बिघा जमिन छ तराईमा, मैले खेती गर्न सकेँ होइन। मलाई गाह्रो भइरहेको छ। खेती गर्ने मान्छे पाइँदैन। म त्यो रूपन्देहीको बासिन्दा हो म। अनि खेती गर्ने मान्छे नपाएर चाहिँ श्रमशक्ति नभएर खेतबारीहरू भइरहेका छन्। सबै जग्गाहरू घडेरीमा बिक्री भइरहेका छन्। अनि कसको लागि हो यो चाहिँ कृषिको लागि चाहिँ कहाँनिर सिँचाइ गर्नको लागि चाहिँ यो चाहिँ जल चाहिएको हो? यदि हामीलाई त्यस्तो हो भने अरू कुराले कति नोक्सान गरेको छ, हामीले अरू कुरालाई व्यवस्थित गर्न सक्छौँ। या
नारायणघाटदेखि बुटोलसम्मका सबै नदीहरूलाई हामीले व्यवस्थित गरेर चाहिँ हामीले नहर बनायौँ भने हाम्रो भूक्षय पनि रोकिन्छ, हाम्रो चाहिँ बाढी पहिरो पनि रोकिन्छ र विकास पनि हुन्छ। हामीले त्यो गर्न नसकेर केवल यो हामीलाई चाहिँ आँखामा छार वालालाई चिन्चे कुरा देखाइरहेका छन्। यो अत्यन्तै घोर आपत्ति छ। यसलाई धार्मिक सांस्कृतिक हिसाबको बारेमा गुरुजीहरू अरूले बोल्नुहुन्छ। अनि अर्को कुरा थोरै एक बेलामा निवेदन गरेँ, थोरै म बढी भने आज आएको बेलामा यो गण्डकी प्रज्ञा सभा भन्ने हाम्रो पोखरामा अत्यन्तै पुरानो संस्था छ। त्यसको अध्यक्ष हाम्रो स्वर्गीय ब्राह्मण समाज नेपालको अध्यक्ष हुनुहुन्छ डाक्टर नामप्रसाद अधिकारीजी हुनुहुन्छ। अनि त्यसै हामीसँग यो कालीगण्डकीको बारेमा चाहिँ रिसर्च गर्नुभएका आदरणीय गुरु जगन्नाथ, उहाँ हाम्रो संस्कृत क्याम्पसको चाहिँ प्राचार्य पनि हुनुहुन्छ जगन्नाथ रेग्मीजी। धेरै विज्ञहरू हाम्रो कुलप्रसादजी, त्यसै लगायत धेरै विज्ञहरूको एउटा गण्डकी प्रज्ञा सभा, हाम्रो डाक्टर दिलबहादुर छेत्री लगायतको हाम्रो एउटा चाहिँ गण्डकी प्रज्ञा सभा छ। अहिले एउटा यो गण्डकी प्रज्ञा प्रतिष्ठानले गिजाइरहेको छ, विज्ञहरूलाई गिजाइरहेको छ। अत्यन्तै यहाँ विद्वत वर्गहरूको एउटा ठुलो गण्डकी प्रज्ञा सभा हुँदै अब यो डेमोक्रेसी फोरमको भनेर होला, आदि इत्यादि भनेर होला, अलि अत्यन्तै गिज्याउने हिसाबले अत्यन्तै अब त्यो नाम सुन्दाखेरि पनि कता कता गण्डकी प्रतिष्ठान प्रज्ञा प्रतिष्ठान भन्दा पनि लज्जाबोध हुने किसिमको प्रतिष्ठानहरू तयार भएर आएको छ। अगाडिको कार्यक्रममा यो बारेमा पनि अलिकति यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। हार्दिक अभिवादन माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक बधाई पनि छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन गर्दछु। विषयवस्तु धेरै बसिसक्नु भएको छ यहाँहरूले। हामी कालीगण्डकी छ, सालग्राम छन्, मुक्तिनाथ छन्। त्यही कारणले गर्दा विदेशीहरू हामीलाई हेर्न आउँछन्, बुझ्न आउँछन्। हाम्रो आस्था, हाम्रो संस्कृति, हाम्रो सभ्यता कालीगण्डकी कारणले चाहिँ जीवन्त छ। यदि कालीगण्डकीलाई यो वा त्यो रूपमा बङ्ग्याएर लानियो भने त्यो हाम्रो जीवन्त इतिहास कहाँ पुग्ला, हाम्रो सभ्यता कहाँ पुग्ला, हाम्रो सम्पदा कहाँ पुग्ला, हामीलाई भोलि सन्ततिहरूले के गर्ला। एउटा चाहिँ प्राकृतिक सम्पदालाई पनि थेग्न नसक्ने, यसलाई रोक्न नसक्ने, यसलाई बचाउन नसक्ने हाम्रो कस्तो अवस्था होला, यो कुरालाई मध्यनजर गरेर यो अहिले जुन डाइभर्सनको कुरा उठिरहेको छ यो नियोजित छ, षड्यन्त्रपूर्ण छ। हाम्रो आस्थामाथि गहिरो चोट पुगेको छ र भोलिलाई पनि पुग्नेछ। हामीलाई सराप्ने पनि छ। त्यसो भएको हुनाले माननीय मुख्यमन्त्रीज्यूले यसका बारेमा धेरै कुरा बुझ्नुभएको छ भन्ने हामीलाई लागेको छ। विगतमा पनि यो कुरा हल्लाका रूपमा आयो अथवा यथार्थ रूपमा आयो। हामीले ज्ञापन पत्र चाहिँ बुझायौँ मुख्यमन्त्रीज्यूलाई, पहिलाको मुख्यमन्त्रीज्यूलाई। त्यसपछि किरण गुरुङलाई पनि हामीले बुझायौँ। उहाँले भन्नुभयो ब्रह्मा विष्णु महेश्वर आदिमा मैले कुनै पनि रूपमा यो डाइभर्सन हुन दिन्न भनेर भनेका रेकर्डहरू हामी सुन्दैछौँ, पत्रिकाहरू पनि बोलिरहेका छौँ। अहिले हामीले ठुलो विश्वास र आस्था भरोसा लिएर यो पक्कै पनि यहाँको नेतृत्वमा यो कुरा रोकिन्छ भन्ने हामी चाहिँ ठान्दछौँ। र धेरै कुराहरू आइसकेको हुनाले मैले भन्न चाहन्न। मैले अहिले संस्कृत क्याम्पसको चाहिँ नेतृत्व सम्हालेको छु। कुनै मौका परेको बेलामा यहाँलाई लैजाउँला भन्ने मेरो एउटा प्लान पनि मैले राखेको छु। र म एउटा साहित्य कर्मी व्यक्ति पनि हो। र मैले भर्खरै अध्ययन गर्दा गण्डकीमा जति साहित्य, गण्डकीमा जति काव्य भारतका अथवा नेपालका अन्यत्र कसैको पनि लेखिएको छैन। यिनी देवनदी हुन्। यहाँ चाहिँ नै दामोदरकुण्डदेखि लिएर त्रिवेणीसम्म घाटहरू भन्दै जाँदा 108 भन्दा बढी घाटहरू छन्। ती घाट मात्र होइन, त्यहाँ कल्पवासको संस्कृति छ, त्यहाँ साधनाको संस्कृति छ। पुराण हामीले पल्टायौँ भने कालीगण्डकीका कुरा नलेखिएको कुनै पनि कुरा छैन। यो महत्त्वपूर्ण नदीलाई बचाउने कि नबचाउने यो गम्भीर प्रश्न उठेको छ। हामी फेरि पनि विश्वास र आशा भरोसा राख्छौँ यहाँको नेतृत्वमा यो हुन लागेको डाइभर्सनलाई बन्द होस्, हाम्रो आस्थामाथि आघात नपरोस्। माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण मेरो नाम वीरेन्द्रराज पौडेल, नेपाली काङ्ग्रेस संघीय जिल्ला कार्य समितिको कोषाध्यक्ष। सर्वप्रथम माननीय मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट एवं नेपाली काङ्ग्रेस संघको तर्फबाट हार्दिक बधाई छ र सफल कार्यकालको शुभकामना छ। र कालीगण्डकीको बारेमा मलाई लाग्छ मुख्यमन्त्रीज्यूलाई मैले अहिले व्याख्या गरेर बताइरहनु पर्ने लाग्दैन। उहाँले राम्रोसँग बुझ्नुभएको छ। एकदम हाम्रो कालीगण्डकीको बारेमा परिचित दिग्गज व्यक्तित्व हुनुहुन्छ र जुन डाइभर्सनको कुरा आइराखेको छ त्यसले कालीगण्डकीको नामलाई नामै गर्ने हो भन्ने हामीलाई लागेको छ। र त्यसलाई संरक्षण गर्नको निमित्त कस्तो पहल गर्नुपर्ने हो त्यसको नेतृत्व माननीय मुख्यमन्त्रीज्यूले नै गर्नुहुनेछ।
जुन मैले त सम्पूर्ण मुख्यमन्त्री लगायत मन्त्रीज्यू सम्पूर्णलाई मेरो मङ्गलमय शुभकामना। अनि यो जुन गालीगण्डीको विषयमा के छ भन्दा मैले कता कता सुनेको थिएँ कि अमेरिकाबाट को मान्छेहरू चाहिँ नदीमा शिला फेला पर्छ। शिला नै हाम्रो जुन भने मूर्ति एउटा त फोर्यो भने सुन पनि फेला पर्छ अरे मैले एउटा भनौँ न ऐतिहासिक त्यस्तो खालको नदी चाहिँ आज अन्तै डाइभर्सन गर्ने भन्दाखेरि हामी कता कता क्या हामी हिन्दूहरूको लागि त कता कता सस्तो हुन्छ नि त्यस्तो भइरहेको छ। त्यसमा चाहिँ सबै म त केही जानेको छैन। म एसबी सिन्धु महासङ्घको जिल्लाका सदस्य हुँ। मेरो नाम हरिचन्द्र आचार्य, पोखरा 12 भद्रकाली मार्ग मेरो घर हो। यसमा चाहिँ अब भनौँ न सबैले सक्दो सहयोग गरेर यसलाई विफल पार्ने जुन यो गालीगण्डकीलाई डाइभर्सनको विफल पार्नलाई सबै तन मन धनले भन्छ नि जति सकिन्छ त्यसमा सबै लागौँ भन्दै यो विन्ती गर्छु। नमस्कार। ठिकै छ मास्टर मान्छे उभिरहेको माननीय मुख्यमन्त्रीज्यू अनि मन्त्रीज्यू सबै साथीहरू, सर्वप्रथम हामी सबैका तर्फबाट हार्दिक बधाई। यो कोभिडका कारणले चाहेर पनि आउन सकेको थिएन बधाई ज्ञापन गर्नका लागि। यहाँले यो पद लिएर यहाँ बसिरहँदा हाम्रो एउटा गौरवको अनुभूति गरिरहेका छौँ। आज अर्को सुखद कुरो के भने हाम्रो मन्त्रीजी कुमार खड्कासँग पनि लामो समय भएको थियो भेट्नु भएको। हामी त सहकर्मी हौँ कुनै बेला सँगै आन्दोलन मात्रै हिँडियो। यहाँसम्म यो गण्डकीको कुरासम्म नारायण प्रसाद अधिकारी पृथ्वीनारायण क्याम्पसमा पढाउँछु। अहिले ब्राह्मण समाज नेपालको र गण्डकी प्रज्ञा सभाको अध्यक्ष बनाइदिनु भएको छ साथीहरूले। काली गण्डकी भनेको एउटा सामान्य नदी मात्रै नभएर यो हाम्रो गौरवपूर्ण संस्कृति र यो सभ्यता पनि हो। विश्वका 17वटा प्रमुख सभ्यतामध्ये एउटा सभ्यता बाँकी छ, हिन्दू सभ्यता। त्यो हिन्दू सभ्यताको मुख्य नदी गण्डकी सभ्यता। त्यसो हुनाले यसलाई समाप्त पार्न सकियो भनेदेखि अब हामी दिल्लीदै भयौँ भन्ने खालको चाहिँ भावना कसैले बोकिरहेको छ। त्यसमा सहयोग पुर्याउनका निमित्त सबै कार्यहरू भइरहेका छन्। अब यी भित्रका गहिरा कुराहरू यहाँले चाहिँ हामीले भन्दा बढी बुझ्नुहुन्छ। यो विषयमा हामीले भन्दा पहिला यहाँले कुरा उठाउनु भएको छ र यस विषयमा लामो अध्ययन गरेका साथीहरूले बोलिसक्नु भएको छ। मैले धेरै भन्नु छैन, भन्नु धेरै छ तर अहिले धेरै छैन। अर्को कुरा अहिले चाहिँ विदेशमा हाम्रो हिन्दू संस्कृति धर्म अत्यन्त लोकप्रिय हुने गएको छ। दिनानुदिन अमेरिकामा जाऊ, रसियामा जाऊ, चीनमा पनि अहिले व्यापक हुँदैछ। उनीहरूलाई के भनेर भनिन्छ भन्दाखेरिमा हिन्दू राष्ट्र भनेको नेपाल मात्रै हो अहिलेसम्मको कुरा। मलाई थाहा छैन यो हामीले चाहिँ बेचेर खायौँ भन्ने कुरा थाहा छैन। अहिले पनि त्यही भनिरहेको छ। र त्यहाँ एउटा पवित्र नदी छन्, त्यो नदीको शिला स्वयं ईश्वरको अवतार हो र त्यसलाई कुनै प्राण प्रतिष्ठा नगरिकन सिधै गएर पुज्न सकिन्छ भन्ने भावना छ। र अमेरिकामा म गएर आएँ केही महिना अगाडि। त्यहाँ चान्सुन इस्कनका चाहिँ 100 भन्दा बढी मन्दिर छ। हरेक मन्दिरमा हाम्रो कालीगण्डकीको शालिग्राम राखिएको छ। म त्यही शालिग्रामको मुलुकबाट आएको भनेर भन्दा उनीहरूको सम्मान गर्ने हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यस्तो गौरवपूर्ण चिज हामीले लोभ गर्न खोजिरहेका छौँ। यो अत्यन्त दुःखद कुरा हो। यसका लागि जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ र यसको नेतृत्व हजुरबाट भइदिन पऱ्यो। यति निवेदन गर्नका लागि आज हामीले आएका छौँ। हाम्रा पछाडि धेरै मानिसहरू यो हुल धेरै ठुलो भयो भने समस्या पर्ला भनेर हामीहरू धेरै छानिएका मान्छेहरू मात्रै यहाँ आएका हौँ। कुरा यी नै हो। अब सबैले बुझेकै कुरा हो, धेरै साथीहरू हुन्छ। यति निवेदन गरेर सम्पूर्णलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई बधाई पनि व्यक्त गर्न चाहन्छु। मेरो नाम सन्तु ढकाल पौडेल, मेरो जन्मस्थान स्याङ्जा र हाल बसोबास पोखरा। म विश्व हिन्दू महासङ्घ कास्कीको सदस्य, विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य, यसै गरी नेपाल तरुण दल स्याङ्जा क्षेत्र नम्बर 1 को क्षेत्रीय सदस्य।
हामी जुन विषय लिएर आएका छौँ आदरणीय गुरुहरूबाट पनि यहाँ स्पष्ट भइसकेको छ। जुन हाम्रो धार्मिक आस्था बोकेर जुन हामीले कालीगण्डकीको जुन जल स्पर्श गर्दा पनि हामी पवित्र हुन्छौँ भन्ने हाम्रो मान्यता छ। जुन कालीगण्डकीमा स्वयं भगवान् विष्णुका अवतार शालिग्राम बगेर आउनुहुन्छ। यस्तो महत्त्व एउटा धार्मिक आस्था बोकेको यो जुन नदी छ यो चाहिँ विनाश नहोस्, हामी यही निवेदन गर्न आएका छौँ। यहाँको सम्पूर्णको ध्यान आकर्षण होस्। धन्यवाद। नमस्कार मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, हाम्रा गुरुजनहरू, विज्ञ गुरुहरू सम्पूर्णमा मेरो नमस्कार। म दुर्गा वास्तला। म एउटा आदर्श समाजमा नि आबद्ध छु र यो विश्व हिन्दू महासङ्घ नगर महिला समितिको पनि अध्यक्ष र अब हाम्रो अभियान भनेको हामी सबैको अभियान एउटै हो, यो सफल होस्। हाम्रो मन्त्रीज्यूहरूलाई पनि धेरै शुभकामना। हजुरहरूको कार्यकालमा यो बन्न पायो भने हाम्रा पनि एकदमै इच्छा पूर्ण हुन्थ्यो। हामी सबैको नेपाल हिन्दू वर्ग जति सबैको चाहिँ हाम्रो कल्याण पनि हुने थियो, आशा छ। यो माननीय मुख्यमन्त्रीज्यू, हार्दिक प्रणाम व्यक्त गर्दछु। लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूमा मेरो हार्दिक नमस्कार। अब मेरो नाम मेनु डबडा, म विश्व हिन्दू महासङ्घ कास्की जिल्लाको सचिव। मेरो घर पोखराहाट न्यु रोड। विषयवस्तु उठान भइसकेको छ। अब धेरै भनिरहनुभन्दा अब यो कुरालाई चाहिँ राम्रोसँग यही बेलामा नै सुनवाई होस्। हजुरलाई चाहिँ थाहा नभएको कुरा भएन। हामीहरूले तिनीहरू पनि आएका थिए, यसरी आएर कुरा राखिएको थियो भन्ने जानकारीको लागि मात्रै हामी यहाँ उपस्थित भएका छौँ। धेरै कुरा आइसकेका छन्, यसलाई चाहिँ गम्भीर रूपमा सोच्नु होला। नमस्कार आदरणीय गुरुवर्ग, मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, संसदज्यू, उपस्थित सम्पूर्ण कालीगण्डकी प्रेमी सबैलाई म नमस्कार प्रदान गर्न चाहन्छु। म चाहिँ अर्जुन कुमार पौडेल, मेरो घर चाहिँ स्याङ्जा। म पूर्व निप्सेको जिल्ला सभापति। म अहिले 85 धाम विकास समितिको म महासचिव छु। अब कालीगण्डकीको विषयमा मलाई भन्नु छैन, सबैले भनिसक्नुभएको छ। यो प्राकृतिक सम्पदाहरूको विनाश गर्ने जुन एउटा प्रक्रिया सुरु भएको छ विकासको नाममा, अब हामीले देखेका छौँ थुप्रै चौतारीहरू विकासका नाममा, बाटोको नाममा वरपिपलहरू नष्ट भएका छन्। बाटोघाटोहरू पनि यति ध्वस्त भएका छन्। यसको निम्ति मुख्यमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने यसको निम्ति अलग्गै एउटा युनिट जहाँ विकासका नाममा बाटा बनेका छन्, विकासका नाममा विभिन्न किसिमका चाहिँ संरचनाहरू बनेका छन्, त्यसको लागि चाहिँ एउटा यो प्राकृतिक रूपमा कति ठिक छ बेठिक छ भन्ने किसिमको एउटा युनिट बनाउन एकदम जरुरी छ। किनभने आज बाटोहरू बनाएका कारणले गर्दा, प्राकृतिक सम्पदा नष्ट भएका कारणले गर्दा पुरै जमिन ध्वस्त भएको छ। त्यसको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। अरू धेरै कुरा भन्नु छैन, सब हामीलाई समय पनि छोड्छ। म यो कुरा भन्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। सम्पूर्णमा हार्दिक नमस्कार। माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। विषय उठान अग्रज गुरुहरूबाट भइसकेको छ र बाहिर सुन्दा पनि के सुनिन्छ भने गण्डकी प्रदेशले यो विषयमा खुट्टा टेक्यो भने यो असफल हुन्छ भनेर सुनिन्छ। तपाईँहरूलाई विषय सबै कुरा ज्ञान भएको हुनाले तपाईँहरूका साथमा हामी छौँ र सडक तताउन वा रगत बगाउन परे पनि कालीगण्डकी बचाउनको लागि हामी जस्ता युवाहरू तयार छौँ। तपाईँले दरो तरिकाले खुट्टा टेकिदिनु होला, परेको बेलामा हामी छौँ। म यही आग्रह गर्न चाहन्छु। म विश्व हिन्दू महासङ्घ नेपाल जिल्ला कार्य समिति कास्कीको महासचिव कमल पौडेल। नमस्कार आदरणीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, सांसदज्यू सबैलाई धेरै धेरै बधाई छ। गण्डकी प्रदेशमा एउटा धेरै सङ्घर्ष पश्चात यो गण्डकी प्रदेशले लामो इतिहास बोकेको एउटा अत्यन्तै राम्रो व्यक्ति पाएको छ। त्यसमा नि हामी काङ्ग्रेस सम्पूर्ण खुसी मान्नुपर्छ। अब मैले यो कालीगण्डकीको कार्य त मैले धेरै भन्नु नपर्ने, किन भन्दा हाम्रो बुवा समानको मान्छे उहाँ कालीगण्डकीको पाण्डे सुशोधित हुनुभएको छ। त्योले हामीभन्दा तल्लो पुस्तालाई त्यो सुशोधित हुने अवसर चाहिँ पक्कै उहाँले गराउनुहुनेछ भन्छु। त्यसको लागि हामी कहाँबाट के गर्नुपर्ने हो, यहाँको निर्देशनअनुसार हामी सडक भाइले भने जस्तो अन्त हाम्रो उगन ठाउँ छैन, सडक नै तताउने हो। त्यसको लागि हामी तयार छौँ। मेरो नाम तिलक पौडेल, घर चाहिँ स्याङ्जा दरौँ। म नेपाली काङ्ग्रेस समर्थित नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको केन्द्रीय सदस्य। धन्यवाद। पवन नेपाल,
नेवी सङ्घको पूर्व केन्द्रीय सदस्य, विश्व हिन्दू युवा सङ्घको जीएस जङ सभाध्यक्ष भएको केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस स्याङ्जा पोखरा सम्पर्क समितिको सभापति, हाल नेवी सङ्घ पहिला पूर्व पिएनको सभापति नै हो। यहाँ हाम्रो सभापतिजीले गफ हुँदै गर्दा कालीगण्डकीको विषयमा केही कुरा राख्नको लागि हामी यहाँ छौँ भनेपछि हामी स्याङ्जा जन्मेर हुर्किँदै गर्दा हामीले काज कर्म क्रियाको लागि पनि कालीगण्डकी पवित्र भनेर हामी सधैँ स्नान गर्ने ठाउँ, जुन हामीले जनआन्दोलनको उपजबाट एउटा गणतन्त्र ल्यायौँ र देशलाई सङ्घीयतामा ल्यायौँ र सङ्घीयतामा गइसकेपछि अहिले भएका प्रदेश युनिटको एउटा भिडन्तको रूपमा कालीगण्डकीलाई डाइभर्सन गरेर दोहोङको सुरुवात भएको कि भन्ने मलाई लाग्दछ। हामी यदि यसलाई अहिले रोक्न सकेनौँ, प्राकृतिक सम्पदा माथिको हाम्रो अधिकार हो र यसलाई अरूले प्रयोग गर्न पाउँदैन भन्ने त कदापि होइन हाम्रो प्रदेशले। तर त्यही पनि धेरै चर्चित नदी गण्डकी जुन उसमा हामीले लुम्बिनी प्रदेशमा लानको लागि खोजिएको छ, त्यहाँ पनि नदीहरू छ, सिँचाइको लागि अपुग भएको छैन। तसर्थ पनि हामीले धेरै कुराबाट यसलाई रोक्नुपर्छ भन्ने लाग्छ। मुख्यमन्त्रीज्यू त्यसको लागि सक्षम हुनुहुन्छ। उहाँले अगुवाई गर्दै गर्दा उहाँको पछाडि हामी हजारौँ व्यक्तिहरू तयार छौँ भन्दै म उहाँहरूलाई कार्यकालको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद। नमस्कार, जयपाल। म विष्णु लामिछाने, नेपाली कङ्ग्रेस नवलपुरको सभापति र प्रदेश सभा सदस्य पनि प्रदेश नवलपुरबाट। मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, आदरणीय पूज्य गुरुदेव लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, विषय अत्यन्त गम्भीर विषय छ। यसभन्दा अगाडि पनि पटक पटक यो प्रयास भएको हो। कालीगण्डकी जो तपाईँ हामी सबैको आस्थाको केन्द्रबिन्दु हो। म आफू पनि काली नदीको किनारमा पवित्र तीर्थस्थल मारी धाममा मारी घाटमा जन्मेको मान्छे, त्यहाँ हुर्केको मान्छे। काली नदीको महत्त्वको बारेमा मैले केही यहाँहरूले जति त बुझ्न सकेका छैन, केही मैले बुझ्ने प्रयास गरेका छु। पछिल्लो समय हाम्रो कुलराजजी, डाक्टर कुलराज चालिसीजीको सङ्गतले अझै केही कुराहरू चाहिँ धेरै बुझ्ने कोसिसमा छु म। वास्तवमा यहाँहरूले जे कुराहरू ल्याउनु भएको छ, हाम्रो सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल भनेको काली नदी नै हो। हिन्दू धर्मावलम्बीहरूको, विश्वको हिन्दू धर्मावलम्बीहरूको। यसभन्दा अगाडि पनि हामीले केही प्रयासहरू गरेका छौँ। म आफू पनि थोरै आध्यात्मिक चिन्तन बोकेका मान्छे भएको हुँदा जति बेला यो काली नदी डाइभर्सनको कुरा हो, हामीले एउटा कार्यक्रम रामपुरमा गरेका छौँ। त्यहाँ नगरपालिका त्यहाँ रामपुरको कार्यक्रममा नि पुगेको थियौँ। त्यसपछि कुलराज चाहिँ हामी भएर गैँडाकोटमा र चितवनमा समेत गरेर त्यो कार्यक्रमहरू काली नदीलाई किन बचाउनुपर्छ, के हो काली नदीको महत्त्व र डाइभर्सन गर्दा के हुन्छ भन्ने बारेमा हामीले विज्ञ साथीहरूसित पनि बसेर लामो छलफल चाहिँ गरेका थियौँ। र सबै विज्ञहरूको निष्कर्ष चाहिँ के आएको थियो भने वास्तवमा यसलाई डाइभर्सन गर्दा हाम्रो एउटा सभ्यता नै नष्ट हुन्छ। अब तपाईँको त्यहाँभन्दा तल खाता हाम्रा पवित्र तीर्थस्थलहरू, अनि केलादी हुँदै घुमारी हुँदै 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 देवघाटसम्मकै हाम्रो जुन सभ्यता हो त्यसलाई चाहिँ कहीँ न कहीँ यसले चाहिँ असर गर्छ र कहीँ न कहीँबाट यो चाहिँ निर्देशित परिचालित पनि हो भन्ने हाम्रो ठहर भएको थियो। त्यसैले यहाँले जे कुरा उठाउनु भएको छ त्यो कुरामा म यहाँको साथमा छु। म चाहिँ यो आन्दोलनमा, यो अभियानमा म आफू पार्टीको जिल्ला सभापति पनि हो र यो गण्डकी प्रदेशको प्रदेश सभा सदस्य पनि भएको नाताले म चाहिँ यहाँको साथमा छु। त्यसो भएपछि अब माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू पनि हुनुहुन्छ। यसले यदि यो काम भयो भने, डाइभर्सनको काम भयो भने हामीलाई चाहिँ जुन किसिमले सारा हिन्दूहरूलाई, हिन्दूको मात्रै होइन, यसले अरू धर्मावलम्बीहरूको पनि गौरवको विषय हो नि त। विश्वमा कहीँ नपाइने शालिग्राम साक्षात् भगवान्
जसलाई प्राण प्रतिष्ठा नगरिकन सिधै पूजा गर्न सकिन्छ। अरू सबै मूर्तिहरूलाई प्राण प्रतिष्ठा गर्नुपर्छ, स्थापना गर्नुपर्छ, भगवान्लाई त्यहाँ बसाउनुपर्छ, राख्नुपर्छ, शालिग्राम पर्दैन भनेपछि यो सारा नेपालीहरू चाहे जुनसुकै धर्मावलम्बीहरू गौरवको विषय भएको हुँदा यसलाई बसाउन लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले अब अलि पहिला पनि एउटा कुरा उठाएको थिएँ, अझै यसको विकास गर्नुपर्छ। डाइभर्सनको कुरा होइन, विकास गर्नको लागि कालीगण्डकी क्षेत्र विकास प्राधिकरण गठन गरेर त्यो प्राधिकरणले चाहिँ त्यो यी सबै कुराहरूको खोजी गर्ने र त्यसको विकास गर्ने, संरक्षण गर्नेतिर गयो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। उहाँहरूको माग एकदमै धैर्यतापूर्वक सुनिरहनु भएको छ। हाम्रो माग भन्छु मैले, म आफू यहाँको साथमा छु, जहिले पनि यहाँको साथमा रहने प्रत्येक गरेको छु। धन्यवाद। म धेरै छोटो मात्रै बोल्छु। मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, तपाईँ सम्पूर्ण साथीहरू, तपाईँ सबै विश्व हिन्दू महासङ्घबाट आएको हुनाले म स्याङ्जाको विश्व हिन्दू महासङ्घको युवा विश्व हिन्दू महासङ्घको पहिलो संस्थापक सचिव हो स्याङ्जा जिल्लाको। तपाईँहरूको सजिलो बन्छे अहिले चाहिँ नेपाली कङ्ग्रेस स्याङ्जाको कार्यवाहक सभापति छ। अब यो लडाइँ कुमार राणा नाम बिर्सेछु कि होइन अनि दाइले आज चाहिँ मलाई सम्झाउनु भयो कि उताबाट आउँदा आउँदै आज यो डेलिगेसन छ हामी जाउँ भनेर। अनि बिहान मैले यो आफ्नो एउटा पत्रिकामा यो इन्टरभ्यू सुरु गरिसकेका छु। भोलि हामीले जिल्लामा चाहिँ मेरो नेतृत्वमा हामीले यो चौधारी विभिन्न दलहरूको चाहिँ सर्वदलीय बैठक चाहिँ मैले आयोजना गरेको छु यसैको सन्दर्भमा। र आज धेरै मान्छेहरूले मलाई चाहिँ तपाईँ विज्ञप्ति निकाल्नु चलाउनु पर्यो भने पत्रिका सोधेको छ। अब कृष्णदाईलाई अब चाहिँ लडाइँ छ, यो एउटा ठुलो चुनौती सुरुवात भयो। उहाँ मुख्यमन्त्री भइसकेपछि गण्डकी डाइभर्सनको विषयमा कार्यालय नै स्थापना भइसके पछाडि यो लडाइँ लड्नका लागि दाइलाई तागत चाहियो। दाइले यो डाइभर्सन गर्नुपर्छ भन्ने गण्डकी पनि छँदै छैन, त्यसमा त्यसलाई हुँदै हुनु हामी त मन्त्री प्रस्तुत, यसमा हामीले बल पुर्याउने र यसलाई तथ्याङ्कै हिसाबले बल पुर्याउने हिसाबले यो सांस्कृतिक बल यसको सबैभन्दा महत्त्वपूर्ण बल हुन्छ। जुन तपाईँहरू उठाउनु भएको तर्क छ, यो तर्क सबभन्दा बलियो तर्क हो जसले कालीगण्डकी डाइभर्सन जस्तो जुन हिसाबले एउटा के भन्दाखेरि जबरजस्तीको एउटा बन्द कोठाभित्र विशेष गरी भारतको स्वार्थमा रहेर एकदमै विशेष गरी भारतको स्वार्थमा छ, यो तपाईँहरूले थाहा पाउनु भएको छ, स्टडी पनि गर्नुभएको छ। त्यो हिसाबले नेपालको राष्ट्रियतामाथि नै धावा बोल्ने गरी भएको जुन छ, यसलाई चाहिँ नि डाइभर्सन गर्नका निमित्त हामीले राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा सर्वपक्षीय हिसाबले यो चाहिँ आवाजलाई हामीले बुलन्द गरेर कालीगण्डकी डाइभर्सनको चाहिँ यो जुन काम छ यसलाई हामीले एकदमै रोक्नुपर्छ र प्राकृतिक बाटोबाट कालीगण्डकी जुन प्राकृतिक बाटोबाट अहिले चाहिँ देवघाटमा गएर मिसिएर जुन हिसाबले आफ्नो बाटो चाहिँ तय गरेको छ कालीगण्डकीले, त्यो बाटोलाई चाहिँ नि कुनै पनि हालतमा भोलि अनन्तकालमा कालीगण्डकीले आफ्नो बाटो कुन हिसाबले लानु त्यो आफ्नो कुरा छ। त्यसलाई प्राकृतिक रूप बाहेक अप्राकृतिक हिसाबले कालीगण्डकीलाई डाइभर्सन गर्न हुँदैन। यसले धेरै ठुलो प्रभाव पार्छ। यसले चाहिँ राष्ट्रिय मुद्दा यो अन्तर्राष्ट्रिय मुद्दा। त्यस कारणले मलाई लाग्छ सांस्कृतिक पक्षका साथीहरूले हामीले अन्तर्राष्ट्रिय स्तरमा यसको मुद्दा पनि राखेको हुनुपर्छ। एउटा के छ भन्नुहुन्छ भने कुनै पनि परियोजना सञ्चालन गर्नका लागि त्यहाँको सांस्कृतिक पक्षलाई गम्भीर रूपमा असर गर्छ भने त्यस्ता प्रोजेक्टहरूलाई अन्तर्राष्ट्रिय स्तरमा मुद्दा हाल्ने र अन्तर्राष्ट्रिय स्तरबाट त्यस्ता प्रोजेक्ट परियोजनाहरू सञ्चालन नगर्नको लागि दबाब पुग्न सक्छ। त्यसकारण राष्ट्रिय स्तरमा यो अलिकति सानो तागतबाट हुनेवाला छैन। तपाईँहरू पनि गम्भीर छ अनि जुन हिसाबले हामीले मुख्यमन्त्रीजीलाई भनेका छौँ अथवा हामीले जुन विषय उठाएको छौँ यो सानो तागतले यो डाइभर्सन परियोजना रोक्नेवाला छैन। हाम्रो लडाइँ चाहिँ अत्यन्तै ठुलो लडाइँ हामीले लड्नुपर्ने छ। हामी चाहिँ लाखौँको सङ्ख्यामा हामी उपस्थित हुनुपर्ने छ र कहिलेकाहीँ एउटा सेन्टिमेन्ट के पनि बन्न सक्छ भन्दाखेरि नेपाललाई नै डिभाइड गर्ने हामी पनि जनता पनि डिभाइड हुनसक्छ। अब लुम्बिनी प्रदेशका मान्छेहरू यसलाई बनाउनुपर्छ भन्ने होला अथवा नेपालका केही मान्छेहरू बनाउनुपर्छ भन्ने होला, एउटा कोही मान्छेहरू नबनाउनुपर्छ भन्ने होला। त्यस कारणले हामी सबैभन्दा बनाउनुपर्छ भन्ने मनोविज्ञानलाई सकेसम्म किल गर्दै जानुपर्छ। अब उठ्नै दिनुहुन्न। बनाउनुपर्छ भन्ने मनोविज्ञानलाई यसलाई दबाउने सबभन्दा सजिलो माध्यम भनेको यसको चाहिँ प्राकृतिक स्रोत र यसको भौतिक अरू उत्पादनका विषयहरूसँग जोड्यो भने अरू तर्कमा हामी चाहिँ अलिक कमजोर हौँ अथवा त्यो तर्क एउटा विकासको कुरा त्यो एउटा पार्छ। तर सांस्कृतिक पक्ष जुन कालीगण्डकीको छ, पुरातात्विक पक्ष जुन छ, पुरातात्विक र सांस्कृतिक विज्ञानसँग जुन जोडिएको छ यो तर्क सबभन्दा बलियो हुन्छ। दाइले चाहिँ जहाँ पनि यो बहसको विषयमा उठाउँदाखेरि मलाई लाग्छ गण्डकी प्रदेशले यो पक्षलाई चाहिँ अलिकति बढी महत्त्वका साथ उठाउनुपर्छ। त्यसपछि यसको प्राकृतिक स्रोतको कुरा छँदैछ, यसको चाहिँ अरू भौतिक विकासको कुराहरू छँदैछ। त्यस कारणले दाइको लडाइँमा यो गण्डकी प्रदेशको लडाइँमा हामी तपाईँको साथमा छौँ।
भन्नका लागि हामी तपाईँहरूको बिचमा उपस्थित भएका हौँ। सौभाग्यले तपाईँहरूसँग बस्ने र यो कुरा गर्ने मौका मुख्यमन्त्रीसँग यो कुरा भन्ने अवसर प्राप्त भयो। हामी राजनीतिक रूपमा पनि भन्छौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। एक मिनट, छुटेका विषयहरूमा स्वामीजीले अन्तिम आउनु, स्वामीजीले अन्तिम भन्नु तर अनि फेरि उहाँले जवाब दिँदै म बिदा हुन्छु। एक मिनट सबैजना धेरै विषयहरू समेटिए, आफै जानकार हुनुहुन्छ, आफैले उठाएको विषय हो। यो एउटै कुरा मात्रै यहाँ के हो भने सनातन धर्म भन्दा र त्यो सनातन भन्नु र हिन्दू भन्नु एउटै हो भन्ने अहिले चलिरहेछ। हुन त हो, तर त्यो मात्रै होइन। सनातन भन्दाखेरि विश्वको सबभन्दा पुरानो प्राकृतिक धर्म बोनको, अनि त्यसपछि गएर हिन्दू, बौद्ध, सिख, जैन, किरान यी सबै धर्मावलम्बीहरू गण्डकीमा जान्छन्, स्नान गर्छन्। झाँक्रीले पनि गण्डकीमा गएर नुहाएर, त्यो कालीगण्डकीमा गएर गण्डकीमा नुहाएर त्यसपछि उसको त्यहाँ मन्त्र सिद्धि गरेको हुन्छ। त्यस कारण यी सबैको प्रतिनिधित्व नेपालको मात्रै हेर, यो त विश्व सम्पदा सूचीमा दर्ता हुनुपर्ने नदी हो। विश्व सम्पदा सूचीमा दर्ता भएर यसको चाहिँ विशेष मानव सभ्यताको वास्तविक सुरुवात कहाँबाट भयो, कहाँ कसरी यो विकास भयो भनेर खोजी गर्नुपर्ने विषय हो। अहिलेसम्मका इतिहासहरू उल्टा छ। नेपालको गौरव बढाउनका लागि कालीगण्डकीलाई आफ्नै बाटोमा निर्मल, बर्खामा पनि त्यो पानी अचाउन सकिने, पानी पिउन सकिने किसिमको बनाउन सकिन्छ भन्ने हामीले यसको अनुसन्धान गरेका छौँ। त्यसको एउटा प्रयोग पनि हामीले सुरु गरिसकेका छौँ। यो अवस्थामा पुर्याउनका लागि गण्डकी प्रदेशले काम गर्ने हो। आर्थिक कुराको यहाँ कुरा गरिन्छ। आर्थिक कुरालाई मुख्यमन्त्रीजीले ढुक्क भएर भने हुन्छ काली गण्डकी नदीको माध्यमबाट नेपालभरिलाई चाहिने पैसा मैले पुर्याउँछु भने पनि पुग्छ। त्यति पैसा पनि यसबाट आर्जन गर्न सकिने अवस्था छ। काली गण्डकीलाई जस्ताको तस्तै निर्मल घुमाएर शालिग्राम शिलाको चाहिँ वास्तविक महत्त्वलाई बुझाएर त्यसपछि काली गण्डकी शिला डाइरेक्ट त्यो चाहिँ हिमाली जल हो। अहिले चाहिँ हामीले यो ठुला होटलहरूमा जाँदाखेरि एभरेस्ट वाटर भनेर 300 रुपियाँ बोतल खान्छ। काली गण्डकीको जल पवित्र राखेर जस्ताको तस्तै हामीले चाहिँ विश्व बजारमा पुर्याउन सकिन्छ भने त्यो जल मात्रैले पनि हामी चाहिँ नेपालको अर्थतन्त्र धान्न सक्ने यस्तो एउटा चाहिँ यो नदी, त्यहाँ चाहिँ सम्पूर्ण मिनरल्सहरू त्यहाँ मिसिएको छ। त्यस कारणले यो कुनै पनि हालतमा रोकिनुपर्छ। र अर्को एउटा च्यालेन्ज पनि मैले यहाँलाई मुख्यमन्त्रीजीलाई मैले एउटा शङ्काको फाइदा भन्छ, शङ्काको फाइदा चाहिँ मैले यहाँलाई के दिन्छु भने मुख्यमन्त्रीजी त्यसै भन्नुभएको छैन। संयोगले विभिन्न बाटोबाट मुख्यमन्त्रीजी भन्नुभयो। मुख्यमन्त्रीजीलाई असफल गराउनु पर्छ भनेर यो चाहिँ यो समयमा ल्याएर कार्यालय उद्घाटन मुख्यमन्त्रीजीको सफलता र असफलता यसभित्र गाँसिएको। नेपाली जनता मात्रै होइन, विश्वभरिका सम्पूर्ण यी चाहिँ सनातन धर्मावलम्बी, सनातनको हिन्दू, बौद्ध, सिख, जैन, बोनको, बुद्ध, किराँत सबै पर्छ। सारा गर्दाखेरि कमसेकम चाहिँ 3 अरबभन्दा माथि मान्छेहरू यसको विरुद्ध फलिने छन् र यो चाहिँ धान्न नसकेको भनेर अनेक किसिमका चाहिँ अविश्वासहरू सिर्जना गर्ने किसिमको यो भएको हुनाले उहाँले चाहिँ आफै जानकार हुनुहुन्छ। उहाँले चाहिँ यो काली गण्डकी डाइभर्सन बन्द गरिनुपर्छ, यो राष्ट्रघात हो भनेर हामी चाहिँ एउटा ब्यानर पनि छ। यो ब्यानर हस्तान्तरण गराउने कार्यक्रम चाहिँ अन्तिममा गराउँछौँ। अब हाम्रो पूज्य गुरुदेव केदारेश्वर पीठाधीश डाक्टर स्वामी लेखनाथज्यूबाट उसको चाहिँ एउटा आशीर्वचन हुन्छ। यसको बारेमा तर पनि आफ्ना एक दुईवटा अनुभवहरू म व्यक्त गर्न चाहन्छु। जस्तै कुनै पनि तीर्थ, काशीको महत्त्व, हरिद्वारको महत्त्व, ऋषिकेशको महत्त्व के को कारणले? गङ्गाको कारण। यदि गङ्गा भएन भनेदेखि काशीको कुनै महत्त्व छैन, गङ्गा भएन भने ऋषिकेशको कुनै महत्त्व छैन, कुनै औचित्य छैन। ठिक त्यस्तै प्रकारले यदि काली गण्डकी भएन भने देवघाटको के महत्त्व? आजको परिस्थिति देवघाट एक प्रकारले काशीको बराबरी गर्ने स्थितिमा छ। देवघाटमा जो पूज्य सन्तहरूद्वारा जुन कार्य भएर जुन गुरुकुलहरूको सञ्चालन भइरहेको छ, त्यहाँ संस्कृतको शास्त्रहरूको विकासको जुन कार्य भइरहेको छ, त्यो प्रकारले काशीलाई चाहिँ
बराबरी गर्ने अवस्था छ। काशीबाट बिस्तारै विस्थापित हुँदैछ भनेदेखि देवघाटमा त्यो अहिले फल्दै फुल्दै यो सबै परिस्थितिलाई देखेर पनि तथाकथित यहाँबाट सङ्केत आइसकेको छ। त्यसलाई चाहिँ कसरी विफल पार्ने, त्यो देवघाटलाई कसरी विफल पार्ने, देवघाटैबाट कालीगण्डकीलाई हटाइदिइसकेपछि त्यो देवघाटको महत्त्व के होला। हामी जुन नेपालका कुना कुनाबाट जुन देवघाटमा गएर अल्पवास गर्ने, जो आफ्नो शरीर छोड्ने, आजभन्दा 10 वर्ष पहिला नेपालको व्यक्ति आफ्नो मुक्तिको लागि काशी शरीर छोड्नको लागि काशी जान्थ्यो भनेदेखि आज देवघाट जान्छ। अब फेरि कहाँ जान्छ? यो परिस्थितिलाई पनि विचार गर्नुपर्छ। मैले अध्ययन गर्दाखेरि काशीमा ठुला विद्वानहरूको उहाँहरूको भारतका कुनै प्रत्येक क्षेत्रका विद्वानहरूको मुखबाट सुन्ने मैले बाणी यही हो, तुम नेपाल के हो। यो एउटा कुरा चाहिँ मन पर्न पनि सक्छ यहाँहरूलाई। उहाँहरूले धेरै जसोले राजा महेन्द्रको नाम लिनु, राजा महेन्द्रको राष्ट्रवादिता, तर फेरि अर्को गण्डकी र बागमती। गण्डकीलाई गङ्गालाई विष्णु पत्नी भनिन्छ भनेदेखि गण्डकीलाई विष्णु माता भनिन्छ। यो मैले उहाँका विद्वानहरूबाट सुनेको विष्णु माता। त्यो विष्णु माताको परिस्थितिलाई यदि यस्तो गरिन्छ भनेदेखि यसको नेपालको महत्त्व के होला। देवघाटको मात्रै हेर्नु, यो देवघाटको कारणले पुरै नेपालको महत्त्व के होला। हामी नेपालीको चाहिँ परिचय के होला। गण्डकीको कारणले हाम्रो परिचय थियो, हिन्दू राष्ट्रको कारणले हाम्रो परिचय थियो। अब हिन्दू राष्ट्रमा त यसमा हामी हिन्दू राष्ट्र फाल्नुमा त हामी सबै को संलग्न हुनुहुन्छ, माफ गर्नु होला। तर यो कालीगण्डकी अहिले विषय कालीगण्डकीको भएर मैले निवेदन गर्न खोजेको सबै कुरा हजुरबाट पनि यो बुझिएको छ, हामी सबैले पनि बुझ्यौँ। हामी सबै साथमा छौँ हजुरको सफलता नै कालीगण्डकीको डाइभर्सनलाई कसरी रोक्ने, त्यसमा हजुरको सफलता निर्भर होस्। म हजुरलाई शुभकामना दिन्छु, हजुरको कार्यकाल सफल होस् र भविष्यमा पनि यस्तै प्रकारका देशका विकासको लागि, हाम्रो सनातन संस्कृतिको संरक्षणको लागि हजुरले व्यक्तिगत रूपमा, पार्टीले के गर्छ म जान्दैन, हजुरको पार्टीले के गर्छ म जान्दैन, पार्टीले के गर्यो त्यो म भन्न पनि चाहँदैन। यो विषयमा हजुरहरू व्यक्तिगत यदि वास्तवमा राष्ट्रको हितको लागि राष्ट्रको चिन्तन गर्नुहुन्छ, प्रदेशको हितको, यदि संस्कृति संस्कारको यदि हजुरमा केही थोरै पनि यदि भाव छ भनेदेखि हामी हजुरका साथमा छौँ। हजुरको लागि म विशेष शुभकामना प्रदान गर्छु। इमान्दारीले काम गर्नुहोस्, भगवान्ले साथ दिनेछ। आदरणीय मान्य मुख्यमन्त्रीज्यू, मान्यजी, गुरुज्यू, आदरणीय नेताजीहरू, सबै साथीहरू, कुरा धेरै नै आइसके। यसका बारेमा हामी जति गम्भीर हुनुपर्थ्यो त्यो गम्भीरताको आभास दुर्भाग्यवश मैले पाइरहेको छैन। म स्पष्ट बोल्छु। यसमा कालीगण्डकी नदी मात्र नभएर सभ्यता हो र 17 सिभिलाइजेसनमध्ये एउटा सिभिलाइजेसन हो। नारायण सरले भनिराख्नु भएको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ उहाँले। यसका सांस्कृतिक, पर्यावरणीय, आर्थिक, सामाजिक, राजनैतिक, पर्यटकीय एकदमै दूरगामी असर यसले पार्न गइरहेको छ। तसर्थ गण्डकी प्रदेश सरकारले पहिला प्रतिपक्षमा नेपाली काङ्ग्रेस हुँदा पनि पृथ्वी सुब्बा गुरुङले सदनमै कालीगण्डकी डाइभर्सन हुन्छ भने शिरछेदनसम्म गर्न गइरहेको छु भन्ने खालका अभिव्यक्ति दिनुभएको थियो र हामीसँगै उठेर सिङ्गो गण्डकी प्रदेश सभाले कालीगण्डकी डाइभर्सनका विरुद्धमा आफ्नो एकबद्धता जाहेर गरेको कुरा अब तपाईँहरूलाई जानकारी नै छ। अब यसका धेरै पहलुहरू छन् कि हजुरहरूको अहिले जे जति विद्वानहरूको राय आइरहेको छ त्यो वान साइडेड सांस्कृतिक असरमा मात्र केन्द्रित हो। लडाइँ यसरी लड्न सकिँदैन। हामीलाई के लागेको छ त भन्दाखेरि यो लडाइँ माननीय विष्णु पौडेलले गर्नुभयो, उहाँलाई हराउने भन्ने लागिरहेको छ भने मलाई लाग्छ त्यो सही हुँदैन। विष्णु पौडेलको पछाडि एउटा ठुलो शक्ति छ जुन धेरै बलियो छ भन्ने रूपमा बुझ्नुपर्छ भन्ने मेरो निवेदन हो। त्यो प्रोजेक्टलाई लाग्ने खर्च, त्यसको उत्पादन के हो त भन्दाखेरि यिनीहरूले 1,07,000 हेक्टर सिँचाइ गर्ने भनेका छन्। म इन्जिनियरिङको विद्यार्थी, मैले बुझेको 35,000 हेक्टरभन्दा यो जमिन सिँचाइ हुन गइरहेको छैन।
130 मेगावाट बिजुली निकाल्नलाई लाग्ने खर्च के हो त भन्दाखेरि 180 अर्ब छ। त्यो भने के त भने गण्डकी प्रदेशको बजेट 6 वर्षको बजेट त्यहाँ एउटै परियोजनामा खर्च हुन गइरहेको थियो। के लागि त भन्दाखेरि 35,000 हेक्टर रोप्ने सिँचाइ गर्नका लागि र 130 मेगावाट विद्युत उत्पादन गर्नका लागि। त्यो फिजिबलै छैन इन्जिनियरिङ दृष्टिकोणबाट, धेरै महँगो हो। हाम्रो एउटा तर्क त्यो छ। अर्को तर्क तपाईँले एकदमै डेफिनेटली कुरा उठाउनु भएको छ, देवघाट हाम्रो भावनासँग संस्कृतिसँग जोडिएको छ। ल्यान्डस्लोपबाट जाने पानी बाहेक हिउँदमा त्यहाँ पानी जाँदैन। तपाईँको चाहिँ 5 क्युबिक सेन्टिलिटर भन्दा त्यो बाहिर पर सेकेन्ड चाहिँ नजाने भएको हुनाले हिउँदमा त्यो चाहिँ देवघाट अब कस्तो रूपमा हुन्छ त भन्दा बर्खायाममा देवघाटको अस्तित्व हुने, त्यो पहिला 6 महिना गए जस्तो 6 महिना नहुने हुँदाखेरि यसको अर्थ के भने देवघाटको अस्तित्व नष्ट हुन गइरहेको छ यो परियोजनाले भन्ने कुरामा त्यो साइन्टिफिकली क्लियर छ कि भावनात्मक कुरा, इमोसनल कुरा मात्र होइन। अर्को हजुरलाई निवेदन के गरौँ भन्दाखेरि 2019 सालमा केन्द्र सरकारले सिँचाइ गुरु योजना बनायो। त्यो गुरु योजनाले काली गण्डकीलाई के भन्यो भन्दा डाइभर्सन गर्ने भन्ने ल्यायो। तर डाइभर्सन गरेको पानी क्या लाने त भन्दा देवघाटलाई बचाएर नवलपुरको मा लिएर जाने भन्ने परियोजना बनायो, जसबाट 11,500 हेक्टर जमिन सिँचाइ गर्ने परियोजना थियो। हाम्रो आफ्नै अब नवलपुर पनि त्यो काली गण्डकीको पानीबाट वञ्चित हुने भयो यो प्रोजेक्टबाट। हाम्रो त्यहाँ पनि गुनासो पनि असर पर्छ, चितवन राष्ट्रिय निकुञ्जमा सूचीबाट हट्छ र जैविक विविधतामा यसलाई असर पर्छ भन्ने एउटा वैज्ञानिक मत त्यहाँ छ। केन्द्र सरकारले नै वाटर स्पोर्टका कुरा गर्यो, काली गण्डकीमा जहाज चलाउने कुरा गरे, पानी जहाज चलाउने कुरा त अब प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री बनाउने भन्नेको एउटा नारा त त्यो पानी जहाज चलाउने पनि यो नदीमा। त्यो सम्भावना र वाटर स्पोर्टको सम्भावना गर्दा यसले पर्यटकीय हिसाबलाई असर गर्छ भन्ने कुरा हामीले बुझेका छौँ। अब हाम्रो कन्सर्न गण्डकी प्रदेशको एजै सरकारको प्रवक्ता, सरकारको मन्त्रीका हैसियतले मुख्यमन्त्रीजीसित बसेर कुरा गर्दाखेरि हामीले यो दुईवटा प्रदेशका बिचमा द्वन्द्व निम्त्याउने भनेका छौँ। कसरी निम्तिन्छ त द्वन्द्व भनिरहेको छन् मान्छेले। द्वन्द्व कसरी निम्तिन्छ भन्दाखेरि हामीले उत्तर गङ्गामा 813 मेगावाट विद्युत प्राधिकरणले विद्युत उत्पादन गर्ने भनेर सर्वेक्षण गरिरहेको छ। त्यो गण्डकी प्रदेशको सम्पत्ति हुन्छ। गण्डकी प्रदेशलाई ऊर्जा दिने नै उत्तर गङ्गाको प्रोजेक्ट हुन्छ। त्यो कस्तो राम्रो छ भने त्यो क्यास्केड हुन्छ, रिजर्भोयर पानी बगेर जानेले चाहिँ कहिले थोरै कहिले बढी बिजुली उत्पादन गर्छ। जलाशययुक्त प्रोजेक्टले चाहिँ युनिफर्म इलेक्ट्रिसिटी प्रड्युस गर्ने भएको हुनाले यो हाम्रा लागि माथिबाट तलसम्म आउने क्यास्केड भएर रिजर्भोयर सिस्टमको इलेक्ट्रिसिटी प्रड्युस गर्ने हो भने त्यो जलविद्युत योजना सबै रिजर्भोयर हुने भएको हुनाले यसले ठुलो नोक्सान चाहिँ गण्डकी प्रदेशलाई कहाँ हुन्छ त भन्दाखेरि तिमीले काली गण्डकी डाइभर्सनबाट हाम्रो रूपन्देहीलाई नवलपरासी र कपिलवस्तुलाई पानी नदिएका कारणले गर्दा उत्तर गङ्गाको पानी छेउछु भन्छ कि अब चाहिँ 5 नम्बर प्रदेश लुम्बिनी प्रदेश। यसले हाम्रा बिचमा द्वन्द्व बढाउँछ। यी कुरा मैले मात्र हजुरलाई निवेदन गरेँ। अब हामीले सरकारले खोज्यो, सरकार यो कुरामा तपाईँले सरकार खुट्टा टेक्न पर्यो, हात टेक्न पर्यो भन्नै पर्दैन कि अलरेडी टेकिसकेका छ। त्यहाँ उद्घाटन गर्न नपाएको 1.5 घन्टामा सरकारले चाहिँ आफ्नो विज्ञप्ति निकालिसकेका छ। माननीय मुख्यमन्त्रीजीले अन्तर्वार्ता दिइसक्नु भएको छ। तपाईँहरू धेरै ढिलो भइसक्नु भयो, त्योभन्दा अगाडि सरकार छ। तर सरकार एक्लैले गर्न सक्ने कुरा हो त भन्ने प्रश्न यहाँ छ। त्यसका निम्ति हजुरहरू सबैको सहयोग हामीलाई आवश्यक छ। त्यो सहयोग विद्वानहरूले लेखेर पढेर अब लेखहरू आउन पर्यो। खालि इमोसनल कुरा, रिलिजियस कुरा मात्र। अब इसाई मान्छेलाई त हिन्दू सनातन धर्मका कुराले कहाँ टच गर्छ, मुस्लिमलाई कहाँ टच गर्छ? उहाँलाई साइन्टिफिक कुरा दिनु पर्यो। अनि अलि पढे लेखेका हाम्रै हिन्दू धर्मावलम्बीलाई पनि देवघाट नभए अर्को घाट छ त के फरक पर्छ भन्ने होला। उनलाई बहुआयामिक यसले पारेको नकारात्मक असरका बारेमा हामीले त्यो प्रत्येक हामुको बारेमा बताउन आवश्यक छ। माननीय मुख्यमन्त्रीजीले भोलि एउटा सर्वपक्षीय भेला बोलाउनु भएको छ। यहाँ गण्डकी प्रदेशमा भएका सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्थाहरूले एक स्वरमा बोल्ने मेरो मुख्यमन्त्रीजीलाई अनुरोध पनि गरेको छु र उहाँले त्यसै गरम भन्नुभएको छ। 10 वटा स्थानीय त त्यहाँ छ, एमालेबाट जितेका भए पनि माओवादीबाट जितेका भए पनि त्यो प्रोजेक्टको विरोधमा छन्। सिङ्गो प्रदेश सरकार त्यहाँ जाने, त्यो कालीगण्डी डाइभर्सनको भूगोलमा सम्पूर्ण राजनीतिक दल जाने त्यहाँ, अनि त्यहाँको स्थानीय त आउने, तपाईँहरू जस्तो चाहिँ एकदम बहुप्रतिष्ठित सङ्घ संस्थाको प्रतिनिधि भएर समवेत स्वरमा कालीगण्डी डाइभर्सनको भूगोलमा सिङ्गो गण्डकी प्रदेशले
आफूले सङ्कोच गर्ने कि गण्डकी प्रदेशले खाली गण्डकी डाइभर्सन कुनै हालतमा बन्न दिँदैन भन्ने गर्न सक्यौँ भने मलाई लाग्छ त्यसले उपलब्धि प्राप्त गर्छौँ र लडाइँ जित्ने बाटोमा जान्छौँ। यही कुरा निवेदन गरेँ। र यो काली गण्डकी डाइभर्सनका विरुद्ध घटना एकाएक आयो त्यसका विरुद्धमा सिङ्गो प्रदेशलाई नै झकझक्याउने गरेर यहाँ अभियन्ता मित्रहरू साथीहरू प्रस्तुत गर्दा पनि धेरै कुराहरू आइसकेको छ र यहाँ मन्त्रीजीले कुरा राख्दा धेरै कुराहरू राखिसक्नु भएको छ। म त्यसलाई लामो नगरिकन संक्षिप्तमा के भन्न चाहन्छु भने काली गण्डकी डाइभर्सन विगतमा पनि तपाईँहरूको बिचमा यही सरकारले केन्द्रीय सरकारले ल्याएको अवस्था थियो। जति बेला हामी प्रमुख प्रतिपक्षको रूपमा थियौँ र त्यही पार्टीको प्रतिनिधित्व गर्ने मुख्यमन्त्री यहाँ हुनुहुन्थ्यो र हाम्रो एउटै आवाजले त्यो बेला हामीले चुनौती दियौँ कि यो प्रदेश सिङ्गो प्रदेश यसका विरुद्धमा छ र सिङ्गो प्रदेशलाई कुल्चेर लाने धृष्टता गर्यो भने त्यो हाम्रो लागि सही हुँदैन भनेर हिजो रेकर्डेड छ हामीले भनेको छ। आज त्यही सरकार प्रदेश सरकारलाई व्यवस्था गरेर संघीयताको विरुद्धमा गएर संविधानले दिएको अधिकारको विरुद्धमा गएर एकाएक जुन दुराशयबाट यो अभियान अगाडि बढाउन खोजेको छ त्यसलाई हामीले आधिकारिक रूपमा हामीले खण्डन गरिसकेका छौँ र निश्चित रूपमा मैले यसको सांस्कृतिक वातावरण विभिन्न पक्ष आइसकेका छ। एउटै मात्रै म भन्न चाहन्छु भने लुम्बिनीका जनतालाई यदि सिँचाइ चाहिएको हो, यदि बिजुली चाहिएको हो भने काली गण्डकीलाई काटेर लानु पर्दैन। किन पर्दैन भने राप्ती नदी हालुवा राप्ती नदीको पानी तिनाउको पानी एनफ छ। त्यो लाखौँ हेक्टरलाई सिँचाइ नै चाहिएको हो भने त्यही छ पानी। विद्युत चाहिएको छ भने हामी कमिटमेन्ट गरौँ। हाम्रो प्रदेशमा हजारौँ मेगावाट विद्युत उत्पादनको क्षमता छ र हामी गइरहेको 150 मेगावाट हामी दिन सक्छौँ। त्यहाँका जनताप्रति हाम्रो केही छैन। तर यो नितान्त एउटा भेस्टेड इन्ट्रेस्ट भन्छ कसैको स्वार्थको लागि जुन कार्यक्रम आएको छ यसमा सिङ्गो प्रदेश एक भयो। अघि नै गुरुजीले भन्नु म काङ्ग्रेसबाट आएको हुँ, निश्चित रूपमा काङ्ग्रेस कार्यकर्ता होला, तर अहिले म यो प्रदेशको मुख्यमन्त्री हो र म सम्पूर्ण प्रदेशवासीहरू प्रति जिम्मेवार हुने मेरो दायित्व पनि हो। त्यसो भएर भोलिका दिनमा हामी कसरी जाने के जाने मोडालिटीका विषयमा भोलि हामी फेरि गर्छौँ। तर अग्रपङ्क्तिमा रहेर हामी यो डाइभर्सन कुनै पनि हालतमा कारण हुन दिन्नौँ। त्यतातिर हामी लाग्छौँ र अरू कुराहरू पछि हामी समयअनुसार सम्पर्क गरौँला। आज अघि नै भन्नु पुरा नेपाल गएर नेपाल मात्रै होइन यो विश्व नै भन्नुहुन्छ। अघि नै उहाँले भन्नु यसको महत्त्व बुझ्नेहरू सबै आन्दोलित भएको अवस्था छ। यो चिजलाई पनि यदि नजरअन्दाज गर्छ केन्द्रीय सरकारले भने त्यो परिणाम उसैले भुग्छ। यस अर्थमा यहाँहरू ढुक्क गरेर जानुहोस् र हामीले आह्वान गरेको बेलामा अपिल गरेको बेलामा यहाँहरू उपस्थित भइदिनुहोस्। यिनै कुराहरू राख्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सुरुवात गर्नुभयो त्यो पनि स्याङ्जाबाट हाम्रो शङ्करजी लगायत गुरुजी लगायत सबैलाई म धन्यवाद दिन्छु। धन्यवाद। मुख्यमन्त्रीजीलाई आभार व्यक्त गर्दै एउटा सानो अघि छुटेछ 176 मेगावाट विद्युत
क्षमता भएको हाम्रो यो गण्डकी प्रदेशमा आदि कला होइन त्यो सुरु भइसकेर भ्रष्टाचारको कारणले मात्रै रोकिएको राधा गेवालीको भ्रष्टाचारको कारणले मात्रै रोकिएको त्यसले कसैले केही असर पनि गर्दैन त्यो आइडिया हो यस्ता जति पनि छन् मुख्यमन्त्रीले जुन तर्क राख्नुभयो अत्यन्त उचित छ हामी हजुरका पछाडि छौँ हजुरले हाम्रो शिरमा टेकेर पनि यो चाहिँ नि योजनालाई रोकाउन सक्नुहुन्छ र काली गण्डकीको दम कति छ भन्ने कुरो अब देखिन्छ तिनीहरूलाई कृत्रिम ड्याम बनाएर जस्तो एउटा मैले पुनामा पुनामा एउटा मुख्यमन्त्री म पुना गएको थिएँ कि त्यहाँ त्यो बर्खाको पानी कलेक्सन गरेर पनि त्यत्रो सहरलाई विद्युत पुगेको छ कि त्यो पुनामा त्यो बर्खाको पानीबाट पनि त्यत्रोलाई विद्युत पुग्छ भने हामीले तिनीहरूलाई चाहिँ कृत्रिम ड्याम बनाएर त्यहाँ पानी पुग्छ नि सिँचाइको कुरै होइन यो नाटक राष्ट्रघात हो काली गण्डकी डाइभर्सन राष्ट्रघात हो काली गण्डकी सभ्यताको रक्षा गरौँ विकासको नाममा हुन लागेको सभ्यता नाशको खुलेर विरोध गरौँ आयोजक विश्वेन्द्र महासङ्घ नेपाल राष्ट्रिय समिति राष्ट्रिय धर्म जागरण अभियान नेपाल गण्डकी प्रज्ञा सभा काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान हामी यहाँहरूलाई जस्तो सुकै सेवा गर्न हामी तयार छौँ यहाँहरूले आह्वान गर्दाको दिन हामी सडक लगाउनलाई कुनै दिन कुनै कमी राख्ने छैनौँ भने यहाँलाई हामी यो प्रतिज्ञा पनि गर्न चाहन्छौँ धन्यवाद।